आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष ज्यू लगायत नेपालबाट पाल्नु भएका संघीय सांसद ज्यू र दार्जिलिङबाट पाल्नु भएका कलाकार ज्यू लगायत यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण साहित्यकार साहित्यप्रेमी महानुभावहरू पत्रकार चित्रकार लगायत सम्पूर्णलाई म एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। आज म एउटा कविता लिएर आएको छु, हङकङ र हामी नेपाली भन्ने शीर्षकको यो गद्य कविता रहेको छ मेरो। आज वास्तवमा यहाँ माहौल हेर्दाखेरि व्यङ्ग्य कविता सुनाउनु पर्ने माहौल रहेछ, तर मलाई थाहा भएन, त्यसैले व्यङ्ग्य कविताको तयारी पनि गरिनँ। जुन हाम्रो देशमा हिजो मात्रै घटेको छ, गणतन्त्र आइसकेपछि बोल्न पाइन्छ भन्ने सुनिन्थ्यो, अहिले त बोल्न मात्रै होइन केही पनि गर्न नपाइँदो रहेछ। देख्नुभयो 20-22 वर्षका युवालाई कसरी सिधे गली हानेर मारिँदैछ, यो गणतन्त्रको उपहास हो सायद मलाई लाग्छ। म गलत पनि हुनसक्छु, म राजनीतिको विद्यार्थी हुँ, तर पनि मैले गलत बुझेको पनि हुनसक्छ। यदि गलत बुझेको भए माफी चाहन्छु। रोजगार देऊ भनेर रोजगार दिन नसक्ने, विदेश जान्छु भनेर परीक्षा दिन नपाउँदाखेरि पुनः परीक्षा दिन पाऊ भन्दाखेरि सिधै गोली ठोक्ने आदेश दिने सरकारलाई म हत्यारा सरकार पनि भन्न चाहन्छु। र मेरो आजको यो गद्य कविता म प्रस्तुत गर्न चाहन्छु, हङकङ र हामी नेपाली शीर्षकको यो गद्य कविता रहेको छ। संसारकै सर्वोत्कृष्ट देशमध्येको 10 नम्बरभित्र पर्ने देश हङकङ, विश्वभरिका मानिसहरू लालायित छन् हङकङ आउन र घुम्न रमाउन। कामदार भिसामा आउनेहरूको एउटै ध्येय हुन्छ हङकङ आइदिई दुर्भाग्य करारनामामा आउनेहरू 2 वर्ष बढीको भिसा पाउन गाह्रो। ब्याङ्कको सिओदेखि एमडीहरूसम्म लाखौँ डलर तलब र लाखौँको सेवा सुविधा पाएकै हुन्छन्, तर पनि ध्येय एउटै उही आइदिई। गृह श्रमिकदेखि लिएर होटलमा खाना बनाउने हरूसम्मको तलब सुविधा भिसा गाँस बाँस कपास जुटाउन परिवारको लालन पालन गर्न 3,000 डलरदेखि 17,000 डलर कमाउने गृह श्रमिकका कसैसँग पनि फुर्सद छैन, छ त केवल तृष्णा नै छ। तर पनि दिन रात नभनी मेहनत गरेकै छन्, डलर कमाएका छन्, केही समय रमाएकै छन्। नेपालीमा भन्दा पक्कै बङ्गुरको खोर जत्रो कोठामा तनक्कै खुट्टा तन्काउन नमिल्ने म जस्ता लम्बुहरू तनक्कै खुट्टा तान्न नमिल्ने बेडमा सुतेर पनि 8-18 घन्टासम्म कमाएर पनि ठुलै प्रगति गर्नेहरूदेखि लिएर महिनाको 40-50 हजार कमाएर सुरा र सुन्दरीमा रमाएर नेपालमा परिवारको बिचल्ली पार्नेहरू, यहाँका केटी साथीहरूलाई सुन किनिदिनेहरूले घरमा श्रीमतीले नुन सकियो खर्च सकियो भन्दा उल्टै झगडा गर्नेहरू तमाम छन्, जसले अर्काको गल्ती मात्र देखिरहन्छन्। हो, हामी सक्षम छौँ, निडर छौँ, हामीले लिकासिङको सुरक्षा गर्छौँ, मिस्टर हो मिस्टर मा लगायतका धेरै मिस्टर र मिसेसहरूको सुरक्षा गर्छौँ। नेपालका राजाहरूलाई भन्दा बढी विश्वमा नै धनी कहलिएकाहरूको सुरक्षा दिन सफल भएका छौँ। त्यति मात्र नभएर गिनिज बुकमा नाम लेखाएको आइसिसी टावरको पनि सुरक्षा हामी नेपालले नै गर्छौँ। आइएफसी टावरको पनि हामीले नै भिआइपी र भिभिआइपीको सुरक्षा गर्न सक्छौँ। परिआए निकै धौ तर दुःखको कुरा, हामीले हाम्रा नानी बाबुहरूलाई बचाउन सक्दैनौँ, उनीहरूलाई कुलतबाट बचाउन, उनीहरूलाई आफ्नो संस्कार दिन, आफ्ना परम्परा र रीतिरिवाज केही सिकाउन सकेका छैनौँ। सामान्य अभिवादन गर्दा पनि जबरजस्त मुखले भने पनि हात जोड्न खोज्दैनन् नमस्कारको। त्यसैले हामी अरूको लागि सफल छौँ, आफ्नो लागि निकै निरीह र असक्षम छौँ, फेरि यहाँ 5-8 लाखसम्म दलालीलाई बुझाएर गृह श्रमिकमा आउनेहरूको पीडा र उद्देश्य पनि उस्तै छ, डलर कमाउने र रहर जगाउने। बस डलर र रहर बिचको जिन्दगी, नेपालमा अलिसान महल जोडेर यहाँ बङ्गुरे खोरमा सुत्नेहरू तमाम छन्। छोरा छोरीको लागि घर घडेरी जोडेर यहाँ पाउरोटीमा रात काट्नेहरू, कामचोर र मतलबमा बाँच्नेहरू छन्, तमाम पैसासँग जवानी साट्नेहरू छन्, गल्ली गल्ली र भट्टी भट्टीमा जवानी साट्नेहरू, तमाम ती सती सावित्रीहरूको इज्जतमा धक्का लगाउनेहरूलाई पक्कै एक दिन पाप कुर्लिनेछ, सत्मार्गमा हिँड्नेहरूको विजय हुनेछ, पाप कर्म र मतलबीहरूको पराजय हुनेछ। यसै सहरमा यदि तपाईँ नाम र इज्जत चाहनुहुन्छ भने उही पैसा फेक तमासा देख भन्दा पक्कै अनर्थ लाग्दैन।
पैसा फेक तमाशा देख भन्दा पक्कै अनर्थ लाग्दैन। तमाम कालो दम थुपार्नेहरु नेतागिरी गर्छन्, एनआरएन वा कुनै अमुक पार्टीमा लाग्छन्, चन्दा उठाएर नाम कमाउन र खादा लगाउन रुचाउनेहरू संघ संस्था खोल्न र रोज्न थाल्छन्। वर्षमा दुई तिनवटा कार्यक्रम गर्छन्, तन्न वाइन हुस्की र बियर पिउँछन्, 500 हजारका नोट बर्साउँछन् र फेरि भन्न पछि पर्दैनन्, फलानोले रक्सी खाँदैन यार, फलानोले रक्सी खाँदैन यार। यसरी नै यही आफ्नो कर्म मर्म र संस्कार भुलेर हिँड्नेहरू बग्रेल्ती छन्। समुद्र तरेपछि जे गरे पनि हुन्छ, जे खाए पनि हुन्छ, जे लाए पनि हुन्छ रे। हुन त यहाँ राम्रो व्यापार व्यवसाय नोकरी गर्नेहरू पनि नभएको होइन, छातीभरि ताकमा लगाउने छोराछोरी बाटा बाटामा खाने नखाने कुरा खाएर कुलत र गलत बाटोमा लागेर दिउँसै रातको 12 बजाउनेहरू छन्। तर कोही बाटो बढारेरै पनि फेरि सन्तानलाई डाक्टर पाइलट पढाउनेहरू छन्। बस मात्र तपाईँको सोच र उद्देश्य फरक छन्। जसले जस्तो सङ्गत गर्छ ऊ त्यतैतिर लम्किन्छ। पक्कै पनि झिङ्गाको सङ्गत र छ्यानमा र माउरीको सङ्गत फुलबारीमा पुग्छन्। बाटो रोज्ने काम तपाईँको तर झिङ्गाको पछि लागेर पक्कै फुलबारीमा पुगिँदैन होला। सङ्गत फेर्नुहोस्, साथी फेर्नुहोस्, तर लक्ष्य र उद्देश्य एउटै लिएर हिँड्नुहोस्। पक्कै सही बाटो हिँड्नेहरू सफलताको सिँढी चढ्नेछन्, सफलताको स्वाद चाख्नेछन्। अझ अलिकति छ। यही रफ्तारमा हामी अगाडि बढेमा पक्कै हाम्रा छोराछोरीको पालामा नेपाल र नेपाली भन्नेहरू कम हुनेछन्। संस्कार र संस्कृति बुझाउनेहरूलाई खोज्न टर्च लाइट नै बाल्नु पर्ला वा पावर ग्लास लगाउँदा समेत नभेटिएर हम्मे हम्मे पर्नेछ। नेपाली भाषा र संस्कृति हराउनेछ, त्यसैले सङ्घ संस्था थप्न र बढाउन होइन, नेपाली संस्कार र संस्कृतिको पाठ पढाउन, नयाँ पुस्तालाई यसको महत्त्व बुझाउन, सुसंस्कृत र सभ्य नागरिक बनाउन, आफ्नो वेशभूषा र परिवेश बुझाउन, हाम्रो संस्कृतिले सिकाएको बा आमा हराउनै लाग्यो, सुड्डा सुद्धिमा परिणत भयो। बा आमा भन्ने हराउनै लाग्यो, सुड्डा र सुद्धिमा परिणत भयो। भोलि नामै काटेर बोलाउने दिन पक्कै पनि नआउला भन्न सकिँदैन। त्यसैले समयमै केही गरौँ, समयले नेटो काटेपछि केही हुनेवाला छैन। बस सम्झेर बसेर रुनु सिवाय केही बाँकी रहन्न, बस सम्झेर बसेर रुनु सिवाय केही रहन्न। नारायण भण्डारी, आर्यन सत्यवती छ, जोहाङ गुल्मी, हाल करौँ हामी हङकङबाट। धन्यवाद।